नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिममा म अरुण आचार्य र आज हामी पार्ट 2 लिएर आएका छौं आयोनिक इक्विलिब्रियमको। र यो टपिकको बारेमा यहाँभन्दा अगाडि थोरैको इन्ट्रोड्युस गरेको छु। के हो त कन्जुगेट एसिड भनेको हैन, के हो त कन्जुगेट बेस भनेको, र त्यसमा हामी ब्रन्स्टेड लौरी कन्सेप्ट पढ्दै थियौं। सकिएको छैन है, हामीलाई कन्टिन्यू रूपमा छोडेर आएको थियौं। त्यसलाई फेरि अब नेक्स्ट पार्टमा कन्जुगेट एसिड बेसका पेयरका क्वेशन कस्तो आउँछन्, केसमा के डिफरेन्स छ हैन, कस्तो कस्तो मोलिक्युल ड्रा गर्न सकिन्छ, धेरै कुराहरु चाहिँ यो पार्टमा पढाउनेवाला छु है। र यसमा हामी अन्तिममा इन्ट्रान्समा कस्तो क्वेशन आउँछ, मल्टिपल चोइस क्वेशन पनि यसको एन्डिङमा पढ्नेवाला छौं। यहाँसम्मको पार्टबाट र यो टपिकको लागि राम्रोसँग याद गरौँ, कपी कलम लिएर अगाडि बसिहालौँ। हामी सुरु गर्दै छौं आयोनिक इक्विलिब्रियम पार्ट 2 र यो पार्टमा अब सुरु हुन्छ कन्जुगेट एसिड र कन्जुगेट बेसका पेयर्सका कुराहरू है। यो भन्दा अगाडि डेफिनेसन थियो भने यसमा आज हामी एउटा क्वेशन पढ्दै छौं, फाइन्ड द कन्जुगेट एसिड एसिड फर हैन, कन्जुगेट एसिड फर कन्जुगेट बेस फर हैन। यो क्वेशन आएको छ र यसलाई हामी सल्भ गर्न ट्राई गर्दै छौं। केलाई कन्जुगेट एसिड भन्ने, केलाई कन्जुगेट बेस भन्ने यो भन्दा अगाडि नै पढिसकेका छौं र मैले त्यहाँ बारम्बार जोडेको थियो होला। कन्जुगेट एसिड बनाउनु पर्यो भने त्यसमा के गर्ने रे, H प्लस थप दिने। आयोन्स अथवा मोलिक्युलको कन्जुगेट एसिड बनाउनु पर्यो भने यसमा H प्लस थप देऊ, कन्जुगेट एसिड बन्छ भने कन्जुगेट बेस बनाउँदाखेरि आयोन्स अथवा मोलिक्युलबाट H प्लस हटाइदियो भने के बन्छ, कन्जुगेट बेस बन्छ। अब हेरौं यो कन्जुगेट एसिडमा हेर, यसमा लगेर के थप्नु छ, H प्लस। यसमा H प्लस थप्यो भने के बन्छ रे, HPO4 माइनस माइनसबाट H थपे पछाडी H2PO4 अब एउटा माइनस बन्छ, जुन हाम्रो के हो त कन्जुगेट एसिड भयो। यस्तै गरी NH3 को मैले यदि कन्जुगेट एसिड ड्रा गर्दै छु भने यसमा H प्लस थप्देऊ, यहाँ H प्लस थप्दाखेरि के हुन्छ, NH4 अब चार्ज के आउँछ प्लस। एमोनियाको लोन पेयरले के गर्ने हो, H प्लस लाई एक्सेप्ट गर्ने हो, त्यही कारणले गर्दा प्लस चार्ज आउँछ। यो मेरो के हो त कन्जुगेट एसिड भयो। SO4 माइनस माइनस सल्फेट आयनको तिमीहरूले कन्जुगेट एसिड ड्रा गर्छौ भने यसमा H प्लस थप्देऊ। H प्लस थप्दा के होला, यहाँ HSO4 माइनस HSO4 माइनस, यो पनि मेरो के भयो त बाइ सल्फेट आयोन्स, यो मेरो के भयो कन्जुगेट एसिड भयो। यसरी हामी के गर्न सक्छौं रे भन्दा मोलिक्युल्स अथवा आयोन्समा H प्लस थपेर कन्जुगेट एसिड बनाउँछौं भने मोलिक्युल अथवा आयोन्समा भएको H प्लस लाई हटाएर एउटा H प्लस लाई हटाएर हामी के बनाउँछौं रे, यहाँ कन्जुगेट बेस बनाउँछौं रे। अब यसको H2S को कन्जुगेट बेस बनाउनु पर्यो भने एउटा के गर, H हटाऊ, एउटा H हटाएपछि HS बाँकी हुन्छ, यसमा चार्ज माइनस, यो मेरो के हो त कन्जुगेट बेस भयो। HS माइनस को कन्जुगेट बेस ड्रा गर्नु पर्यो भने यसबाट एउटा H लाई हटाइदेऊ, H माइनस माइनस, यो मेरो के भयो त कन्जुगेट बेस भयो। HCN बाट H लाई हटाऊ, के बन्छ CN माइनस, यो मेरो के भयो त कन्जुगेट बेस भयो। HCO3 माइनस बाट H लाई हटाऊ, CO3 माइनस माइनस हुन्छ, यो फेरि के भयो यसको कन्जुगेट बेस भयो। त्यही कारणले कन्जुगेट एसिड र बेस बनाउने कसरी राम्रोसँग याद गर्नुस्, यसबाट धेरै क्वेशन आएको छ इन्ट्रान्समा जोड्दाखेरि, चाहिँ राम्रोसँग याद गर्नु होला है। इन्ट्रान्सको लागि यो भेरी भेरी इम्पोर्टेन्ट। त यो भन्दा पछाडी हेर्छौ भने एउटा नेक्स्ट क्वेशन दियो व्हिच इज मोर बेसिक भनेर। कुन चाहिँ बेसिक बढी छ रे है, यो बोथ कन्जुगेट बेस हो। किन कन्जुगेट बेस हो भन्दा CN माइनस भनेको कहाँबाट आएको, HCN बाट, यो एसिडबाट आएको, यसले एउटा H प्लस लुज गरे पछाडी के दिने हो, CN माइनस दिने हो, यो कन्जुगेट बेस भयो। भने SO4 माइनस माइनस हेर्छौ भने यो कहाँबाट आएको त भन्दा H2SO4 बाट, यसले दुईटा H प्लस लुज गर्यो भने के बनाउँछ, SO4 माइनस माइनस।
एउटा सल्फ्युरिक एसिडबाट आइरहेको छ, अर्को हाइड्रोजन साइनाइडबाट आइरहेको छ। यो बोथ आर कन्जुगेट बेस। र यो कन्जुगेट बेसमा कुन चाहिँ मोर बेसिक छ डिपेन्ड अपन द स्टार्टिङ मलिक्युल्स। स्टार्टिङ मलिक्युलमा डिपेन्ड छ कुन मोर एसिडिक कुन मोर बेसिक भन्ने कुरा सधैँ याद गर्नुहोस्। हामीले युज गर्ने स्टार्टिङ मलिक्युल स्ट्रङ छ भने यसको कन्जुगेट पेयर्स अलवेज विक हुन्छ, र हामीले युज गर्ने स्टार्टिङ मलिक्युल विक छ भने यसको कन्जुगेट पेयर अलवेज स्ट्रङ हुन्छ। र दुईटा मध्ये कुन मोर बेसिक्स डिपेन्ड्स अपन द स्टार्टिङ मलिक्युल्स। र दुईटा मलिक्युल मध्ये जुन मलिक्युल स्ट्रङ दिएको छ, स्ट्रङ छ, त्यो मलिक्युलले दिने कन्जुगेट बेस के हुन्छ अरे विक हुन्छ। भनेपछि HCN र H2SO4 मा कुन मोर एसिड हो, कुन मोर एसिड हो भन्दाखेरि हामीलाई थाहा छ H2SO4 इज मोर एसिडिक देन HCN। यदि HCN भन्दा H2SO4 मोर एसिडिक हो भने त H2SO4 ले दिने मेरो कन्जुगेट बेस के होला? साइनाइड। HCN ले दिने बेस भन्दा विक होला, स्ट्रङले विक दिन्छ। हेर्नुस्, त्यही कारणले गर्दाखेरि यो भन्दा यो के भयो? विक भयो। त्यही कारणले साइनाइड आयन इज मोर बेसिक देन सल्फेट आयन्स। कुरा क्लियर छ है? राम्रोसँग याद गर्नु पर्यो। यस्तै गरी नेक्स्टमा छ H2SO4 इज अ बेस। के भने सर तपाईले यस्तो हैट जे पनि लेख्थे नि भनेर होला कसैले। सर तपाई त यस्तो स्ट्रङ एसिड भन्दै हुन्थ्यो अहिले भर्खर, अहिले तपाई भन्दै हुनुहुन्छ सर फेरि H2SO4 इज अ बेस। के हो कुरा सर? यो के करिश्मा आउन लाग्यो होइन? के चमत्कार हुन लाग्यो भन्दैछु, सोध्दैछु मनमा नै। मैले राइट लेखा छु, H2SO4 बेसै हो, तर डिपेन्ड्स अपन द रियाक्सन कोसँग भइरहेको छ। यतिकै हावातालले बोलेको होइन है। फेरि बेसिक प्रोपर्टी सो गर्ने हो नि त। कस्तो केसमा बेसिक प्रोपर्टी सो गर्छ त H2SO4 ले? त्यो भन्न खोजिरहेको तिमीलाई मैले। कस्तो केसमा त H2SO4 ले बेसको काम गर्ने हो त? त्यो कुरा जोड्दैछु, राम्रोसँग याद गर्नुहोस्। यदि H2SO4 भन्दा स्ट्रङ एसिड देखियो भने मलिक्युलमा, जस्तो कि परक्लोरिक एसिड, जुन H2SO4 भन्दा स्ट्रङ एसिड हो, यदि यो भन्दा परक्लोरिक एसिड स्ट्रङ छ भने याद गर्नुहोस् यसमा H2SO4 ले H+ लुज गर्ने हैन। यसमा परक्लोरिक एसिडले H+ लुज गरेर क्लोराइड आयन बनाउँछ भने यसले लस गरेको H लाई कसले एक्सेप्ट गरिदिन्छ? H2SO4 ले एक्सेप्ट गरेर H3SO4+ बनाइदिन्छ। यसले H लाई लुज गर्यो, त्यही कारणले यो एसिड भयो। यसले एक्सेप्ट गर्यो, त्यही कारणले यो बेस भयो। त्यही कारणले यतिकै हावातालले नसुन्नुहोस् है, नबुझ्नुहोस्, नपढ्नुहोस्। डिपेन्ड अपन द रियाक्सन कन्डिसन्स। त्यसको आधारमा हामी कसलाई एसिड भन्छौँ, कसलाई बेस भन्छौँ त। कतिको स्ट्रङ रियाक्सन भइरहेको छ, त्यो रियाक्सनमा कुन कुन कुराहरू, कुन कुन मलिक्युल कम्बाइन भएको छ, यसको आधारमा हामी एसिडिक र बेसिकको कुराहरू सल्भ गर्छौँ। कसले लुज गर्छ, कसले गेन गर्छ, त्यो कुराहरू हामीले सुरुमा एनालाइज गर्नुपर्छ। अनि कुरा क्लियरली बुझ्छौ होला है? यति भए सायद तिमीले बुझ्यौ जस्तो लाग्छ मलाई है। यो भन्दा पछाडि अब के सधैँ सर ब्रोन्स्टेड लौरीको पूजा मात्र गर्ने हो त, प्रशंसा मात्र गर्ने हो त? यसका ड्रब्याक छैनन् र? सोध्दैछ होला कसैले होइन? सर तपाईँले धेरै गुणगान गाउनु भयो यसको बारेमा, ड्रब्याक त बोल्नै भएको छैन। अब सुरु गर्छ नि त। हेर्नुहोस्, ब्रोन्स्टेड लौरीका पनि ड्रब्याक छन्, लिमिटेसन छन्, र यसको लिमिटेसन तिमीले हेऱ्यौ भने मेन टर्मले जाँदाखेरि मेनली कुरा गर्छौ भने एउटै कुरामा अड्किन्छ। यसले सबै बेसको अझै पनि के गर्न सकेन त भन्दा बेसिक कुराको बारेमा कुरा गर्न सकेन। सबै एसिडको बारेमा, एसिडिक प्रोपर्टीको बारेमा, सबै मलिक्युललाई कसरी एसिड भनिन्छ भनेर क्लियरली कुरा डिस्क्राइब गर्न सकेन। र यसले जसले H+ डोनेट गर्छ यसलाई मात्र एसिड भनिन्छ भनौँ, तर CO2
CO2 SO2 हैन SO3 यस्तो केसमा एसिडिक प्रोपर्टी शो गर्ने कि बेसिक प्रोपर्टी शो गर्ने यसले कुरा गर्न सकेन। र अर्को ड्रब्याक भनेको जसले H+ लाई एक्सेप्ट गर्दैन तर जोसँग हाइड्रोक्साइड आयन छ जस्तो कि यहाँ NaOH छ KOH छ COH को पावर 2 छ योसँग हाइड्रोक्साइड आयन छ यसले H+ एक्सेप्टै गर्दिएन। अब यसलाई हामीले के भन्ने त यसलाई बेस नभन्ने। अब RNS को अनुसार यो त बेस हो तर ब्रोन्स्टेड को अनुसार यो के हो त बेस हो र हैन नि त। त्यही कारणले यस्तो हाइड्रोक्साइड भएको ठाउँमा के भन्ने त यसलाई एसिड भन्ने कि बेस भन्ने त यसको एक्ज्याक्ट क्लियरिफाई आन्सर दिन सकेन। त्यही कारणले यो दुईटा यसका के भयो त ड्रब्याक भए। र यसलाई चिर्नको लागि अर्को एउटा लुइस भन्ने साइन्टिस्ट आएको छ। अब हामीले धेरै कुराहरू जे कुरा मनमा डाउट थिए कसको बारेमा कुरा गर्दैन है ब्रोन्स्टेडले कसको बारेमा कुरा गर्दैन है RNSले त्यो संकोच थियो नि मनमा त्यो मनमा भएको संकोच यहाँ गएर अब पुरै के हुन्छ क्लियर हुनेवाला छ। किनकि हाम्रो लागि को आइसकेको छ लुइस आइसकेको छ। लुइस भन्ने साइन्टिस्टले के गरिदियो त भन्दा एसिड र बेसको बारेमा सकेसम्म डिटेलमा जान ट्राई गरौँ र यसले इलेक्ट्रोनिक कन्सेप्टलाई युज गरिदियो। अब यहाँ लस र गेनमा प्रोटोन र हाइड्रोक्साइडको मात्र कुरा आएन कि इलेक्ट्रोनको लस र गेनको बारेमा उसले कुरा गर्छ र उसले आफ्नो डेफिनेसन दिन्छ। र हामी प्राय सबै रियाक्सन भनेको इलेक्ट्रोनिक कन्सेप्टमै पढ्छौँ इलेक्ट्रोनिक लेभलमै पढ्छौँ। त्यही कारणले गर्दा यो टर्म हाम्रो लागि इम्पोर्टेन्ट छ र जहाँ इलेक्ट्रोनको कुराहरू आउँछ त्यो प्राय सबै रियाक्सनहरु चाहिँ के हुन्छ त भन्दा त्यसमा इलेक्ट्रोनमा चेन्ज आइराको हुन्छ। धेरै रियाक्सनहरु छन् यस्ता जसमा इलेक्ट्रोनमा चेन्ज देखिन्छ रियाक्सन हुँदै गर्दाखेरि। त्यही कारणले गर्दा यसले धेरै एसिड र बेसको बारेमा डिटेलमा स्टडी गर्न ट्राई गरेको छ र यो सुरु गर्दै गर्दा यसको डेफिनेसनमा के हो त एसिड भनेको र यसले के भनिदियो त भन्दा यस्तो खालको मोलिक्युल जसले यस्तो खालको सब्स्टेन्स जसले लोन पेयर अफ इलेक्ट्रोनलाई के गर्छ रे भन्दा डोनेट गर्छ त्यसलाई हामी बेस भन्छौं भने जसले पेयर अफ इलेक्ट्रोनलाई एक्सेप्ट गर्छ यसलाई हामी एसिड भन्छौं रे। पेयर अफ इलेक्ट्रोनलाई एक्सेप्ट गर्छ भने एसिड डोनेट गर्छ भने बेस। र एउटा सिम्पल एक्जाम्पलबाट सुरु गर्छौं हामीले। यो एमोनिया हेर NH3 तिमीहरूले हेर्छौ भने यसको बोन्डिङमा हेर्छौ भने यो NH3 मा बोन्डिङ कम्प्लिट भइसकेपछि हामीले यहाँ अलोय दुईटा डट देख्छौं र तिमीलाई थाहा छ होला कुनै पनि एउटा कोभ्यालेन्ट बोन्ड भन्दाखेरि एउटा एटमले एउटा इलेक्ट्रोन चाहिँ म्युचुअल शेयरिङमा लान्छ। यहाँ तीनटा मैले यो सिंगल एरो देख्नुको मतलब यहाँ तीनटा सिंगल कोभ्यालेन्ट बोन्ड बन्दैछ भन्ने बुझिन्छ। र यो डट को मतलब यसलाई हामी फ्री इलेक्ट्रोन्स युज नभएको इलेक्ट्रोन अथवा लोन पेयर अफ इलेक्ट्रोन भन्छौं। जुन इलेक्ट्रोनले बोन्ड बनाएला हामी बोन्ड पेयर भन्छौं भने जसले बोन्ड नबनाइकन फ्री फर्ममा बसेको छ त्यस्तोलाई हामी लोन पेयर अफ इलेक्ट्रोन भन्ने रहेछौं। र यो नाइट्रोजनमा अहिले लोन पेयर अफ इलेक्ट्रोन देखियो र यहाँ भएको लोन पेयर अफ इलेक्ट्रोन्स यसले यस्तो ठाउँ जसमा जुन सेन्टरमा बोन्डिङ भइसकेपछि पनि यसमा इलेक्ट्रोन डेफिसिएन्सी देखिन्छ। यस्तो ठाउँ जहाँ चाहिँ इलेक्ट्रोन डेफिसिएन्सी छ जहाँ चाहिँ 8 वटा इलेक्ट्रोन पुगेको छैन भने त्यस्तो ठाउँमा यसले के गर्न सक्छ आफूसँग भएको लोन पेयर कोअर्डिनेट गर्न सक्छ डेटिभ बोन्ड बनाउन सक्छ। र मैले BF3 भन्ने मोलिक्युल हेर्छु भने BF3 ले बोन्डिङ बनाइसकेपछि पनि योसँग जम्मा 3 दुना 6 तीनटा बोन्डको मतलब एउटा बोन्डमा दुईटा इलेक्ट्रोन्स जम्मा 6 वटा मात्र इलेक्ट्रोन छ। BF3 ले बोन्डिङ बनाइसकेपछि पनि 6 वटा इलेक्ट्रोन छ यसलाई अझै दुईटा इलेक्ट्रोन पुगेन अक्टेट कम्प्लिट गर्नको लागि हो। त्यही दुईटा इलेक्ट्रोन नपुगेको कारणले गर्दा यो बोरोनले नाइट्रोजनसँग भएको दुईटा लोन पेयर इलेक्ट्रोन चाहिँ आश गरेर बस यसले मलाई दिए पनि हुन्थ्यो नि
म पनि स्टेबल हुन्थेँ नि त, मलाई पनि धनी बन्न रहर छ नि त। त्यो रहरले गर्दा, त्यो अक्टेट कम्प्लिट गर्ने चाहनाले गर्दा बोरोनलाई एक्सेप्ट गर्ने टेन्डेन्सी छ भने नाइट्रोजनले मसँग फ्री भएको इलेक्ट्रोन यसलाई दिँदा के हुन्छ त, ल गरी खाओस् न त, दुईटा इलेक्ट्रोन के गरौँ यसलाई देऊ भन्ने चाहना छ। यही चाहनाले गर्दा नाइट्रोजनले आफूसँग भएको दुईटा इलेक्ट्रोनलाई बोरोनतिर के गर्छ, दिन्छ, सेयरिङ गरिदिन्छ। र जसले दियो, दिने मान्छेदेखि, दिने एटमदेखि लिने एटमतिर एउटा एरो बन्छ, यसलाई हामी डेटिभ बोन्ड अथवा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भन्छौँ। र यो बोन्ड बनिसके पछाडि राम्रोसँग याद गर, एमोनियाले आफूसँग भएको इलेक्ट्रोन के गरिदियो रे भन्दा बोरोनलाई डोनेट गरिदियो। त्यही कारणले गर्दा जसले इलेक्ट्रोन लोन पेयर अफ इलेक्ट्रोन डोनेट गर्छ यसलाई हामी बेस भन्छौँ। NH3 मेरो बेस भयो भने BF3 ले मेरो इलेक्ट्रोनलाई एक्सेप्ट गर्दैछ भने यसलाई हामी के भन्छौँ, एसिड भन्छौँ। BF3 इज एसिड र NH3 इज अ बेस एकर्डिङ टु दिस कन्सेप्ट। र युजली डोनेटदेखि एक्सेप्टर बीच एउटा बोन्ड बन्छ जसलाई हामी के भन्छौँ, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भन्छ। सधैँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्नुपर्छ भनेको छैन है, नबन्न पनि सक्छ, जस्ट कोभ्यालेन्ट बोन्ड पनि बन्न सक्छ नि। तर यस्तो पनि हुन्छ, यदि यसरी लोन पेयर अफ इलेक्ट्रोन डोनेट गर्छ भने चाहिँ युजली के भन्छ त भन्दा कोअर्डिनेट बोन्ड नै बन्छ। यति गर्ने याद गर्नुहोस्। यसलाई अलि अगाडि लैजाउँ होइन। यसमा के देखियो त भन्दा कस्तो कस्तो मलिक्युललाई चाहिँ हामी एसिड भन्ने हो त एकर्डिङ टु लुइस कन्सेप्ट। यहाँ मैले 3-4वटा मलिक्युल दिएको छु, आयन्स दिएको छु। कसलाई भन्ने त भन्दा सिम्पल क्याटायन्स। क्याटायनले के गर्छ, अलवेज इलेक्ट्रोनलाई एक्सेप्ट गर्छ नि त। क्याटायनले इलेक्ट्रोनलाई एक्सेप्ट गर्छ भने सिम्पल क्याटायन हाम्रो के रहेछ त भन्दा Ag+, Cu++, H+ हैन, H3O+, यो सबै हाम्रो के हो त, लुइस एसिड रहेछ एकर्डिङ टु लुइस कन्सेप्ट। र यस्तो खालको मलिक्युल सेकेन्डमा इलेक्ट्रोन डेफिसिएन्ट मलिक्युल्स बोन्ड बनाइसके पछाडि पनि जसको सेन्ट्रल एटममा अक्टेट रुल सेटिस्फाई हुँदैन, 8वटा इलेक्ट्रोन पुग्दैन, त्यस्तो मलिक्युललाई हामी इलेक्ट्रोन डेफिसिएन्ट मलिक्युल भन्छौँ। बोन्ड बनाइसके पछाडि पनि अक्टेट रुल सेटिस्फाई नगर्ने मलिक्युललाई के भन्दो रहेछ, इलेक्ट्रोन डेफिसिएन्ट मलिक्युल्स। र इलेक्ट्रोन डेफिसिएन्ट मलिक्युलको सेन्टरमा अझै पनि के हुन्छ रे, चाहना हुन्छ रे इलेक्ट्रोन एक्सेप्ट गर्ने हो। त्यही कारणले गर्दा जो इलेक्ट्रोन डेफिसिएन्ट छ त्यो सबै के हो त हाम्रो लुइस एसिड हो। BF3, AlCl3, SnCl4, FeCl3 सबैको तिमीले आउटर मस्टमा हेर्यौ भने 8वटा इलेक्ट्रोन पुगेको छैन बोन्डिङ पछाडि पनि। यसमा B मा 6वटा, AlCl3 मा हेर्न सक्छौ 6वटा हैन। यो जति पनि एटमहरु दिएको छ यसको आउटर मस्ट सेलमा कम्प्लिट अक्टेट सेटिस्फाई नभएको कारणले गर्दा यसलाई अझै पनि के छ रे भन्दा इलेक्ट्रोन एक्सेप्ट गर्ने चाहना छ। यहाँ SnCl2 हो। त्यही कारणले गर्दा यो के हो त भन्दा हाम्रो लुइस एसिड भयो। सेन्ट्रल एटम हैज भ्याकेन्ट d अर्बिटल्स भनेको छ। जुन सेन्ट्रल एटममा भ्याकेन्ट d अर्बिटल छ यसले इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सक्छ। जस्तो कि SiF हेर्छौ भने, सिलिकन हेर्छौ भने 1s2 2s2 2p6 3s2 3p2 अनि यहाँ 3d त 3d पनि त हुन्छ नि त। 3d मा इलेक्ट्रोन कति छ, 0 छ। हेर्नुस् d सबसेलमा इलेक्ट्रोन 0 छ तर यसमा d सबसेल पनि त बस्छ नि त, किनकि आउटर मस्ट अर्बिट कुनमा छ, थर्डमा, थर्ड अर्बिटमा s p र d सबसेल बस्छ। यो तिमीलाई थाहा छ। यदि भ्याकेन्ट d अर्बिटल छ भने यसले के गर्न सक्छ रे भन्दा इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सक्छ। त्यही कारणले यो के भयो त हाम्रो लुइस एसिड भयो है। यही कारणले यो हाम्रो के भयो त लुइस एसिड भयो। जसमा भ्याकेन्ट d अर्बिटल छ त्यसले इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सक्छ। त्यही कारणले गर्दा यो लुइस एसिड रहेछ। अर्को एटम अफ डिफरेंट इलेक्ट्रोनेगेटिविटीज आर जोइन्ड बाय मल्टिपल बोन्ड। डिफरेंट इलेक्ट्रोनेगेटिविटी भएको एटम्स
लाई मल्टिपल बोन्डले जोइन गर्छ भने यहाँ पनि के हुन्छ रे भन्दा इलेक्ट्रोनलाई एक्सेप्ट गर्ने टेन्डेन्सी छ र यो हाम्रो के हो त लुइस एसिड हो। जस्तो कि CO2 मा हेर्यो भने CO2 मा मल्टिपल बोन्ड पनि छ रे र डिफरेन्ट इलेक्ट्रोनेगेटिभिटी भएका एटम्स, यसको 3.5 यसको 2.5 डिफरेन्ट इलेक्ट्रोनेगेटिभिटी भएका एटम पनि कम्बाइनिङ गरेर CO2 बनेको छ। त्यही कारणले गर्दा यो हाम्रो के हो त लुइस एसिड हो। र अन्तिममा यस्तो कार्बोनाइल कम्पाउन्ड, यस्तो कम्प्लेक्स जसले कार्बोनाइल कम्प्लेक्स जसले मेटल एटमसँग के गर्छ रे भन्दा कम्प्लेक्स बनाउँछ। जस्तो कि मैले निकेल कार्बोनाइल हेर्छु भने निकेल कार्बोनाइलको बोन्डिङ हेर्छु भने यो निकेलमा भ्याकेन्ट डी अर्बिटल छ हेर हैन, यसमा भ्याकेन्ट डी अर्बिटल छ 3d8, यसको 28 तो एटमिक नम्बर। सी यसमा भ्याकेन्ट डी अर्बिटल छ, यसले इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सक्छ भने कार्बोनाइल ग्रुपसँग के छ लोन पेयर अफ इलेक्ट्रोन छ। ए लोन पेयर अफ इलेक्ट्रोन भएको कारणले गर्दा यसले योसँग के गर्छ भन्दा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ र यसले एउटा कम्प्लेक्स बनाउँछ। सेन्ट्रल एटम निकेललाई यसले कोअर्डिनेट गर्ने रहेछ। त्यही कारणले गर्दा यो एउटा कम्प्लेक्स कम्पाउन्ड हो र कम्प्लेक्स कम्पाउन्डमा निकेलले इलेक्ट्रोनलाई एक्सेप्ट गर्दैछ। त्यही कारणले यो मेरो के भयो त एसिड भयो भने जसले इलेक्ट्रोन दियो यसलाई हामी लिगान्ड भन्छौँ। यो इनअर्गानिक केमिस्ट्रीको टर्म हो। अहिले CO ले इलेक्ट्रोन दिँदैछ निकेललाई, यो हाम्रो लिगान्ड हो। लिगान्डले इलेक्ट्रोन दिँदैछ भने यसलाई हामी लुइस बेस भन्छौँ। लिगान्ड आर बेस एन्ड सेन्ट्रल मेटल एटम आर एसिड इन कम्प्लेक्स कम्पाउन्ड। जति पनि कम्प्लेक्स कम्पाउन्ड छ राम्रोसँग याद गर्दा हुन्छ। कम्प्लेक्स कम्पाउन्डको सेन्ट्रल मेटल एटम चाहिँ के हुन्छ एसिड हुन्छ भने लिगान्ड चाहिँ मेरो के हुँदैछ बेस हुने रहेछ। योसम्म मेरो एक्जाम्पल अफ एसिडहरू भयो भने अब बेसको एक्जाम्पल ट्राई गरौँ। कस्तो कस्तोलाई हामी बेस भन्ने हो त एकर्डिङ टु लुइस कन्सेप्ट। र लुइस कन्सेप्टको अनुसार नेगेटिभली चार्ज स्पेसिसहरू हाम्रो के रहेछ बेस रहेछ, जसले इलेक्ट्रोनलाई डोनेट गर्न सक्छ, जोसँग एक्स्ट्रा इलेक्ट्रोन छ। त्यही कारणले गर्दा यो मेरो के भयो त भन्दाखेरि बेस भयो। साइनाइड आयोन्स, Cl माइनस क्लोराइड आयोन सबै मेरो के भयो त बेसहरू भयो। न्यूट्रल मलिक्युल हेर्नुस् NH3 R NH2 प्राइमरी अमाइन, सेकेन्डरी अमाइन, पाइरिडिन्स, एमोनिया यो सबैसँग लोन पेयर अफ इलेक्ट्रोन छ। लोन पेयर अफ इलेक्ट्रोन छ भने यसले के गर्न सक्छ डोनेट गर्न सक्छ पेयर अफ इलेक्ट्रोनलाई। त्यही कारणले यो मेरो के भयो त बेस भयो। यस्तै गरी कम्प्लेक्स कम्पाउन्डमा मैले अघि कुरा गरिसकेका छु लिगान्ड आर अल्सो के हो त बेस भने यदि मैले यस्तो खालको मलिक्युल देखेँ जसमा चाहिँ यसले कम्प्लेक्स कम्पाउन्ड नै बनाउँदैछ र बनाउँदाखेरि कार्बन टु कार्बन मल्टिपल बोन्ड भएको कम्पाउन्डको कम्प्लेक्स कम्पाउन्ड बनाउँदाखेरि त्यो कार्बन टु कार्बन मल्टिपल बोन्ड भएको पार्टलाई हामी के भन्ने रहेछौँ त भन्दा बेस भन्ने रहेछौँ। यदि मैले यहाँ AgC2H4 हेर्छु भने C2H4 इज अ के रहेछ यहाँ बेस रहेछ। यस्ता हाम्रो के भयो त बेसका इक्जाम्पल भए। लुइस बेसको यो सम्म इक्जाम्पलहरू पढाएँ र यहाँसम्म आइसके पछाडि थोर बहुत तिमीहरूले एसिडको डेफिनेसन्स, बेसको डेफिनेसन्स, तीनटा डिफ्रेन्ट टर्महरू हैन मजा आइरहेछ होला छैन त? यहाँसम्म सुन्दै सुन्दै मजा आइरहेछ। अलिअलि कुरा क्लियरली बुझ्नुभयो जस्तो लाग्छ मलाई यहाँसम्म आएपछि हैन। के कस्तो भइरहेछ कमेन्ट गर्न नभुल्नु होला। र योभन्दा पछाडि अब अलिकति लान्छु साल्टको कन्सेप्ट र त्यस पछाडि हामी पास्ट क्वेसन अथवा मल्टिपल चोइस क्वेसन पनि ट्राई गर्नेवाला छौँ। र साल्टलाई डिफाइन गर्न सायद गाह्रो छैन होला। धेरैले साल्ट खानु भएको छ, बुझ्नु भएको छ। साल्ट बिनाको त के खाना पोसिबल छ र है। साल्ट भन्ने साथ मुखमा पनि पानी आइसक्यो होला कसै कसैलाई। चक्क पिरो हाल्ने कुरा हैन, टक्कला नुन हालेको कुरा खाँदा कति मजा आउँछ, मसला हालेको माछा खाँदा कति मजा आउँछ हैन। त्यही कारणले साल्टको बारेमा धेरै कुरा तिमीहरूलाई थाहा छ र यसको सिम्पल डेफिनेसन चाहिँ मैले यहाँ सुरु गर्छु। के हो त साल्ट भनेको हैन। साल्टको बारेमा मैले धेरै नपढाए पनि योभन्दा अगाडि प्रिभियस क्लासमा
10 मा 9 मा 11 मा अलिअलि साल्ट तपाईले पढ्नु भएको छ र यो भनेको चाहिँ एउटा साल्ट इज अ कम्पाउन्ड हो फर्म बाइ द पार्शियल अथवा कम्प्लिट डिस्प्लेसमेन्ट अफ द के हो त कम्प्लेक्स डिस्प्लेसमेन्ट अफ एसिड बाय मेटल अथवा इलेक्ट्रोपोजिटिभ रेडिकल्स एसिडमा भएको प्राय सबै हाइड्रोजनलाई रिप्लेस गर्न पनि सक्छ नगर्न पनि सक्छ पार्शियली गर्न पनि सक्छ कसले बेसले र जे कुरा बन्छ यसलाई हामी साल्ट भन्छौं जस्तो कि Na2SO4 हेर्यौ भने यहाँ हेर Na2SO4 मा हेर्यौ भने NaOH र H2SO4 कम्बाइन हुँदाखेरि यो H2SO4 मा भएको जति पनि H सबैलाई हटाएर के बसेको छ सोडियम बसेको छ यो Na2SO4 हाम्रो के भयो त साल्ट भयो अलवेज साल्ट भन्दाखेरि एसिड र बेसको कम्बिनेसन हुन्छ मेरो यहाँ माथिको पार्टमा हेर्छौ भने यो इनकम्प्लिट डिस्प्लेसमेन्ट अफ हाइड्रोजन बाइ बेस भयो यहाँ भएको दुईटा H लाई कसले हटाउन सकेन NaOH ले हटाउन सकेन एउटा H लाई चाहिँ हटाइदियो अर्को H एज इट इज छ र यो पनि मेरो के नै हो साल्ट नै हो र साल्टलाई हेर्दाखेरि कुनै साल्ट वाटरमा सोलुबल हुन्छ भने कुनै साल्ट वाटरमा इन्सोलुबल हुन्छ हैन कुनै साल्ट हेर साल्ट लाइक NaCl KCl Na2SO4 MgSO4 सोलुबल छ भने कुनै साल्ट भनेको CuSO4 PbSO4 के छ फेरि यहाँ इन्सोलुबल इन वाटर छ त्यसैले साल्ट कुनै सबै साल्ट सोलुबल हुन्छ भनि भन्न पाइदैन कुनै साल्ट सोलुबल हुन्छ भने कुनै साल्ट इन्सोलुबल पनि हुने रहेछ र साल्टलाई मैले टुक्र्याउँदाखेरि एउटा प्लस पार्ट र अर्को माइनस पार्टमा टुक्रिन्छ र जुन प्लस पार्ट हाइड्रोजन आयोन्स भन्दा बाहेक अरु हुनुपर्छ र जुन माइनस पार्ट हाइड्रोक्साइड आयोन्स भन्दा बाहेक अरु कुनै माइनस पार्ट हुनुपर्छ जुन प्लस पार्ट अदर देन H+ साल्टलाई टुक्र्याउँदाखेरि आउँछ त्यसलाई हामी बेसिक रेडिकल भन्छौं भने जुन माइनस पार्ट साल्टलाई टुक्र्याउँदाखेरि आउँछ त्यसलाई हामी एसिड रेडिकल भन्छौं किन त्यो प्लस पार्ट चाहिँ मेरो बेसबाट आएको हुन्छ त्यसैले बेसको रेडिकल भयो भने माइनस पार्ट एसिडबाट आएको हुन्छ त्यसैले हामी के भन्छौं एसिडको रेडिकल भन्छौं र यसरी हामी साल्टलाई क्लासिफाई गर्न सक्छौं र साल्टलाई एक्ज्याक्टली क्लासिफाई गर्ने हाम्रो तीनटा डिफरेन्ट पार्ट छ एउटा सिम्पल साल्टका सिम्पल एक्जाम्पल छ हेर्नुस् एउटा नर्मल साल्ट एउटा एसिडिक साल्ट एउटा बेसिक साल्ट नर्मल साल्ट भनेको कम्प्लिटली हाइड्रोजनलाई कम्प्लिटली बेसिक पार्टले यदि रिमुभ गरिदिन्छ भने अब यसमा H+ र OH- बाँकी छैन भने कुनै पनि साल्टमा H+ र OH- छैन भने यसलाई हामी सिम्पल साल्ट भन्छौं सरी यहाँ तिमीले हेर्न सक्छौ नर्मल साल्टमा NaCl मा न H+ छ न OH- छ CuSO4 मा न H+ छ न OH- छ KNO3 मा न H+ छ न OH- छ त्यसैले यो मेरो के भयो त नर्मल साल्ट भयो भने एसिडिक साल्ट हेर्छौ भने साल्ट भन्दाखेरि अझै पनि त्यहाँ H+ छ भने अझै पनि त्यहाँ H+ छ भने जस्तो कि यहाँ हेर तिमीले NaHSO4 NaCO3 NaHS साल्ट त बनेको छ तर अझै पनि एसिडको H+ बाँकी छ भने यसलाई हामी एसिडिक साल्ट भन्छौं भने बेस साल्ट भन्दाखेरि अझै पनि बेसको OH पार्ट बाँकी छ भने यसलाई हामी बेसिक साल्ट भन्छौं जस्तो कि ZnOHCl हैन यसमा अझै पनि के छ रे भन्दाखेरि बेसको OH पार्ट छ बेसिक म्याग्नेशियम क्लोराइड हैन MgOHCl यसमा अझै पनि के छ बेसको OH पार्ट बाँकी छ यसलाई हामी बेसिक साल्ट भन्छौं यसरी हाम्रो सिम्पल साल्टलाई तीनटा डिफरेन्ट पार्टमा हामीले क्लासिफाई गरियो नर्मल साल्ट एसिडिक साल्ट र बेसिक साल्टमा गरेर र यो भन्दा बाहेक यदि साल्ट भन्दाखेरि डबल साल्ट कम्बाइन भएर यदि नयाँ फर्म हुन्छ भने यस्तो खालको साल्ट हामी डबल साल्ट भन्छौं हैन पोटास एल्युम मोर साल्ट यो सबै हाम्रो डबल साल्टको एक्जाम्पल भयो K2SO4.Al2SO4 यो हाम्रो डबल साल्टको एक्जाम्पल भयो दुईटा साल्ट यसमा के हुन्छ कम्बाइन भएको हुन्छ भने कम्प्लेक्स बनाउँछ भने साल्टहरु बन्दाखेरि कम्प्लेक्स फर्म हुन्छ भने यसलाई हामी कम्प्लेक्स साल्ट भन्छौं यी कोबाल्ट NH3 6SO4
यहाँ कम्प्लेक्स मोलिकुल फर्म हुँदैछ, त्यही कारणले यो मेरो के हो त कम्प्लेक्स साल्ट भयो है। साल्टको सिम्पल डेफिनेसन्स के हो त सिम्पल, के हो त न हैन कम्प्लेक्स, के हो त डबल साल्ट। यहाँसम्म तिमीहरूले बुझ्यौ जस्तो लाग्छ मेरो मनमा चाहिँ है। र यो भन्दा पछाडि हामीले अब पास्ट क्वेसन ट्राई गर्छौं, कस्तो कस्तो क्वेसनहरु चाहिँ एक्जाममा आएको थियो भनेर मल्टिपल चोइस क्वेसनमा हेरौं। सक्छौ जस्तो लाग्छ यहाँसम्म पढाइसके पछाडि है, बुझ्नु पर्ने। र क्वेसन नम्बर 1 लाई पढ्यौ भने तिमीले पाउँछौ होला। क्वेसनले भनेको छ an aqueous solution of acid is characterized by the presence of, के को प्रेजेन्सले हामीले यसलाई एसिड भनेको रे। धेरैले H+ आयोन्स भन्छ, यो रङ कन्सेप्ट हो। राम्रोसँग याद गर्नुस्, H+ हैन है। किन H+ हैन त भन्दा H+ त कहिले बस्दैन, अलवेज के भएर बस्छ एक्वेस फर्ममा H3O+ भएर बस्छ। त्यही कारणले एसिड भनेको लागि के हुनु पर्ने रहेछ H3O+ हुनु पर्ने रहेछ। नेक्स्ट क्वेसन जानुस्, which of the following represent the conjugate pair of NH3? NH3 को conjugate pairs कुन हो भनेको छ। conjugate pair हुने दुईटा अप्सन्स, एउटा के हुनु पर्यो conjugate base, एउटा conjugate acid बनाउनु पर्यो। conjugate acid बनाउनको लागि यहाँ H थप्देऊ, NH4+ बन्छ, यो बोथ आर conjugate pairs। conjugate base बनाउनको लागि यहाँबाट H हटाइदेऊ, यहाँ H हटायो भने NH2- बन्छ, यो conjugate both are conjugate pairs। एउटा conjugate acid भयो, एउटा conjugate base भयो। र क्वेसनले मलाई conjugate acid हो कि conjugate base भनेको छैन, जस्ट कुन चाहिँ conjugate pair हो भनेको छ क्वेसनले। त्यही कारणले NH3 को conjugate pair मा NH4+ पनि पर्छ, NH2- पनि पर्छ। त्यही कारणले NH4+ पनि छ, NH2- पनि छ। त्यही कारणले बोथमा मेरो के हो त C इज राइट एन्सर्स, C इज राइट एन्सर्स हैन। यसै गरी नेक्स्टमा लान्छु क्वेसन हेर्नुस्, नेक्स्टमा जाउँ। नेक्स्ट नम्बरमा के भनेको छ त्यो पनि ट्राई गरौँ। क्वेसनले भनेको छ one of the following is a Bronsted acid but not a Bronsted base। ल कुन चाहिँ हाम्रो Bronsted acid हो, कुन चाहिँ मेरो Bronsted base होइन भन्दैछ क्वेसनले। प्राय हेर्यो भने यहाँ सबै लाग्छ तिमीलाई हैन, Bronsted acid पनि हो, Bronsted base पनि हो। यसले H2 ले एम्फोटेरिक नेचर शो गर्छ, हेर थाहा नै छ। NH3 ले पनि एम्फोटेरिक नेचर शो गर्छ, यसको बेस पनि बन्छ, एसिड पनि बन्छ। HCO3 बाट हेर, यहाँबाट H हटायो भने CO3- बन्छ, कन्जुगेट बेस। यहाँ H थप्यो भने H2CO3 बन्छ, कन्जुगेट एसिड। तर H2S मा H+ थप्दा के बन्ने, H2S मा H+ थप्दा H3S+, नट पोसिबल्स। तर यहाँबाट H निकाल्यो भने HS- चाहिँ पोसिबल्स। यसले एसिड मात्र बनाउँछ, यसले एसिडिक प्रोपर्टी मात्र शो गर्छ, यसले के गर्दैन बेसिक प्रोपर्टी शो गर्दैन। त्यही कारणले क्वेसनले भनेको छ which of the following is a Bronsted acid, एसिड हो तर बेस हैन, कुन चाहिँ H2S इज राइट एन्सर्स, H2S इज राइट एन्सर्स। अरु सबै मेरो के भयो त रङ भयो। ठीक छ है। which of the following is a Lewis acid, कुन चाहिँ मेरो लुइस एसिड हो क्वेसनले भनेको छ। यतिकै हेर्दै तिमीले बुझ्छौ होला अब त हैन। नेगेटिभ भनेको लुइस बेस हो, H2O यहाँ केही कुरा गरेको छैन, लोन पेयर छ हैन, यसले डोनेट गर्न सक्छ गर्यो भने। अल्कोहल आर अल्सो लोन पेयर डोनर्स, यहाँ एउटै अप्सन छ SnCl4, यसमा ब्याकेन्ड डी अर्बिटल हुन्छ। ब्याकेन्ड डी अर्बिटल छ भने यसले के गर्न सक्छ रे भन्दाखेरि इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सक्छ। त्यही कारण यो के भयो त मेरो लुइस एसिड भयो। अप्सन बी इज राइट एन्सर्स। which of the following is not a Lewis base, कुन चाहिँ लुइस बेस हैन भनेको छ क्वेसनले। माइनस भनेपछि लुइस बेस अटोमेटिक। NH3 इज अल्सो लुइस बेस, यो पनि लुइस बेस
ROH अल्सो लुइस बेस किनकि यसमा लोन पेयर छ भने AlCl3 त के हो इलेक्ट्रोन डेफिसिएन्ट मलिक्युल हो मैले त्यहाँ पढाएको थियो होला यसमा जम्मा 6 वटा मात्र इलेक्ट्रोन छ तीनटा बोन्डको मतलब 6 वटा इलेक्ट्रोन्स तीनटा Cl सँग तीनटा बोन्ड 6 वटा इलेक्ट्रोन्स जम्मा यसको अक्टेटमा 8 पुग्नु पर्ने थियो तर बोन्डिङ गरिसके पछाडी पनि जम्मा 6 वटा मात्र इलेक्ट्रोन छ त्यही कारणले गर्दा इलेक्ट्रोन डेफिसिएन्ट मलिक्युल इलेक्ट्रोन डेफिसिएन्ट आर के हो त लुइस एसिड है नेक्स्टमा दुईटा क्वेशन छ अन्तिममा हेर्न सक्छौ व्हिच अफ द फलोइङ सब्स्टान्स इज अ आरएनएस बेस बट नट अ ब्रोन्स्टेड बेस भनेको छ आरएनएस बेस कुन हो ब्रोन्स्टेड बेस कुन होइन रे हामीले त्यहाँ एउटा ड्रब्याकमा पढेको थियो होला ब्रोन्स्टेड लौरी कन्सेप्टको आरएनएस ले भनेको अनुसार जोसँग हाइड्रोक्साइड ग्रुप छ त्यसलाई बेस भन्ने कि नभन्ने त कसले कुरा गर्न सकेन ब्रोन्स्टेड लौरीले कुरा गर्न सकेन त्यही कारणले गर्दा NaOH मा OH छ यसमा भएको OH को बारेमा यसले OH लुज गर्यो भने के हुने त यसको बारेमा ब्रोन्स्टेडले कुरा गर्न सकेन त्यही कारण यो नै मेरो के हो त आरएनएस बेस हो तर ब्रोन्स्टेड बेस हैन हैन अन्तिममा हेर्नुस् कन्जुगेट बेस अफ स्ट्रङ एसिड इज स्ट्रङ एसिड को कन्जुगेट बेस कस्तो हुन्छ मैले पढाइसकेका छु भनिसकेका छु एउटा स्ट्रङ छ भने नेक्स्ट पार्ट के हुन्छ वीक हुन्छ वीक हुन्छ रे त्यही कारणले कन्जुगेट एसिड यदि स्ट्रङ छ भने एसिड स्ट्रङ छ भने कन्जुगेट बेस के हुनु पर्यो वीक हुनु पर्यो यसका बारेमा अझै डिटेलमा कुराहरू हामी आयोनिक पार्ट पढ्दाखेरि आयोनिक कन्स्ट्यान्टको बारेमा पढ्दाखेरि पढाउँछु किन स्ट्रङ किन वीक भइरहेछ भनेर यसको लागि मैले यहाँ भन्दा अगाडि चाहिँ जोडिन आज है त र फाइनल्ली थ्यांक यू भन्ने बेला आएछ यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद कन्फ्युजन छ कमेन्ट गरौँ ठिकै छ होला यहाँसम्म बुझ्नु भएको जस्तो लाग्छ र योभन्दा पछाडिको पार्टमा हामी यहाँ डिफ्रेन्ट कन्सेप्ट लिएर आउँछौँ हैन आयोनिक कन्स्ट्यान्टको बारेमा पढाउँछु के हो त हैन ती कन्स्ट्यान्टमको आधारमा को स्ट्रङ छ को वीक छ अनि रिलेटिभ स्ट्रेन्थ अफ एसिड र बेस कुन स्ट्रङ छ कुन वीक छ त्यो पनि कम्पेयर गरेर देखाउँछु अनि ओस्टर्ड डाइल्युसन ल पीएच स्केल धेरै कुरा पढ्न बाँकी छ राम्रोसँग बस्नुस् अलि सेफ भएर बस्नु होला है त यति भन्छु हस्त नमस्ते बाइ बाइ